सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। रजत काँस्य अरूलाई दिनुपर्छ, स्वर्ण जति आफूले लिनुपर्छ। खेल्ने हाम्रो टार्गेट त्यसरी हामीले निर्धारण गर्नुपर्छ। पदाधिकारीजीहरूलाई आग्रह गर्न चाहन्छु, छनौटकर्ताहरूलाई आग्रह गर्न चाहन्छु र तालिम दिँदाखेरि पनि तपाईँले पोटेन्सियल हेरेर सेलेक्सन गर्नुहोस्। तालिमकै सुरुदेखि नै पोटेन्सियल हेरेर राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने, राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्फू हार्ने, एउटा भारोत्तोलन हार्ने। हामीले पदक नपाउने गरी खेल्ने हुन्न, पदक पाउने गरी खेल्नुपर्छ। रजत काँस्य अरूलाई दिनुपर्छ, स्वर्ण जति आफूले लिनुपर्छ। खेल्ने हाम्रो टार्गेट त्यसरी हामीले निर्धारण गर्नुपर्छ। त्यसका निम्ति मेहनत तपाईहरुले गर्ने हो, अभ्यास तपाईहरुले गर्ने हो। तपाईहरुका कोचहरुका लागि, प्रशिक्षकहरुका लागि अनुकूलता प्रदान गर्ने काम, प्रशिक्षकको सिलेक्सन तपाईहरुको काम हो। सरकारले प्रशिक्षकको सिलेक्सन गर्दैन, तपाईहरुले गर्नुपर्छ सिलेक्सन। उपयुक्त प्रशिक्षक उपयुक्त भएन भने खेलकुदको मामला होस् या कुनै पनि मामला होस्, पक्ष विपक्ष पक्षधरता कसैको गर्नै हुन्न। राम्रो छ राम्रो छ, राम्रो छैन छैन, यो चाहिँ यस्तो हो त्यसकारण मैले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरै हुँदैन। खेलमा स्वर्ण पदकलाई मात्रै प्राथमिकता दिन्छौँ हामी, अरू व्यक्तिको प्राथमिकता हुँदैन। मैले पहिले पनि एक दुईपल्ट भनेको छु। एकपल्ट सरकारले साउथ कोरिया टिम पठायो खेल्नका लागि। एउटी बालिकाले ममाथि अन्याय पर्यो, म व्यक्तिगत तवरमा गएर खेल्छु, म स्वर्ण पदक ल्याउने मान्छेलाई खेल्न नदिएर नपठाएर अरूलाई छानियो, मलाई रोकियो, म आफ्नो तर्फबाट जान्छु भनेर खेलमा गइन् र उनले स्वर्ण पदक जितेर ल्याइन्। त्यस्तो जजमेन्ट आइन्दा हुनु हुँदैन। स्वर्ण पदक ल्याउनेलाई रोकिदिने, उनले म ल्याउँछु भनेर व्यक्तिगत तवरमा जानुपर्ने र स्वर्ण पदक नभन्दै जितेर आउने। अनि सरकारले बलजफ्ती छनौट गरेका, ट्रेनिङ गरेकाहरू त्यो काम लागेन। त्यस्तो सेलेक्सन किन हुन्छ? त्यस्तो सेलेक्सन नहोस्। खेलकुदमा सेलेक्सन त्यस्तो हुनु हुँदैन। त्यसकारण म पदाधिकारीजीहरूलाई आग्रह गर्न चाहन्छु, छनौटकर्ताहरूलाई आग्रह गर्न चाहन्छु र तालिम दिँदाखेरि पनि तपाईले पोटेन्सियल हेरेर सेलेक्सन गर्नुहोस्। तालिमकै सुरुदेखि नै पोटेन्सियल हेरेर तपाईँ पठाउन चाहनुहुन्छ ओलम्पिकमा। अब मलाई तपाईहरुले पोलजम्पमा छानेर पठाउनु भने के को पोलजम्प भन्छ मबाट? हुँदैन नि। माया त गर्नुहुन्छ नि मलाई, तपाईहरु सबैले माया गर्नुहुन्छ, तर पोलजम्पमा पठाउनु भयो भने तपाईहरुको गल्ती हो। मेरो सेलेक्सन हुनु हुँदैन त्यसरी।
माया गर्नु आफ्नो ठाउँमा छ, तर सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। सेलेक्सन ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन फेयर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ र त्यहाँनेर प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट, त्यो पनि इन्भेस्टमेन्ट हो एउटा, त्यो इन्भेस्टमेन्ट पनि ठिक ठाउँमा गर्नुपर्छ। त्यसो भएपछि त्यहाँबाट राम्रो उत्पादन आउँछ। जित र हार यस्तो मान्छेले इगोको विषय बनाउँछ नि। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही कराइराखेका छन्। अर्थ केहीका लागि होइन, जितेँ भन्ने पार्नलाई। चुनावमै गएर जित्ने ठाउँ छ नि, तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान, आफ्नो जित त्यहाँ पुग्छ मान्छे। त्यस कारण यो हार जितको ठुलो महत्त्व छ मनोवैज्ञानिक रूपमा पनि। र हाम्रो जस्तो देशलाई जो कहिल्यै हारेन, सानातिना मोर्चाहरू हार्यो होला तर कहिल्यै हारेन भन्ने कुराको प्रमाण कहिल्यै उपनिवेश बनेन। कहिल्यै नहारेको देश लडाइँमा नहार्ने अनि यत्रा यत्रा डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने त्यस्ता नेपालीले खेल भने कि एउटा भकुन्डै हाल्ने त हो नि। क्रिकेटमा एउटा बल हान्ने त हो नि। किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने। हामी हार्यौँ किन त? हामीले 12औं दक्षिण एसियाली खेलकुदमा 3टा मात्रै स्वर्ण किन जित्यौँ? किन 3टा मात्रै? अभ्यास पुगेन। बहादुर पुर्खाकै सन्तान भए पनि, लडाइँ पनि कहिल्यै नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हार्यौँ। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने। राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्पू हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। अरू कुनै कुरामा हाम्रो कमी होइन। अभ्यासलाई जित्ने तहमा उठाउन राम्रो प्रशिक्षक, लेटेस्ट टेक्नोलोजी, स्पोर्ट्स टेक्नोलोजी, लेटेस्ट स्पोर्ट टेक्नोलोजी, त्यसका लागि इक्विपमेन्ट्स एन्ड फेसिलिटिज, र म तपाईहरुलाई के भन्छु भने तपाईहरुलाई ती कुराहरू उपलब्ध गराउन गच्छेअनुसार लग्जरियस हिसाबले होइन। अभावमा केही रोकियो होला, अर्को पल्टबाट अब आउँदो बजेटबाट यो चुनावको लगत्तै पछि तपाईहरुलाई थाहा छ वैशाख 27 गते चुनाव दोस्रो चरणको पनि सकिन्छ, जेठ 15 गते बजेट आउँछ। चुनाव पछिको बजेटमा, अब बजेट त यो बीचमा त पेश हुँदैन, तपाईहरुलाई थाहा छ। चुनाव पछि नै बजेट हुन्छ। त्यस बजेटमा हामी यस पक्षलाई, यी कुराहरूलाई ध्यान राख्छौँ र बजेटको अहिले पो हामीलाई चाहिँ कमसेकम 15-20 अर्ब रुपियाँ चुनावमा खर्च गर्नुपर्ने होला। अर्को वर्ष त त्यस्तो आकस्मिक बजेट त खर्च गर्नुपर्ने हुँदैन। त्यसो भएपछि 5 वर्ष हामी
त्यस्ता आकस्मिक बजेट अलिकति स्थानीय निर्वाचन र प्रदेश निर्वाचनहरूका लागि खर्च हुन्छ। त्यसबाहेकका त्यो पनि 1 वर्ष हुँदैन, अर्को वर्ष मात्रै हुन्छ। त्यसपछि हामी यस्ता कुराहरूमा अल्मलिनु पर्दैन र बजेट अलिक पर्याप्त मात्रामा नै हामी लान सक्छौँ र रङ्गशाला निर्माण गर्ने कुराहरूलाई हामीले घोषणा गरि नै सकेका छौँ। त्यो हामीले घोषणा गरेको काम नगर्नलाई होइन, हामीले जे घोषणा गर्छौँ त्यो काम गर्छौँ। पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने भन्यौँ, विस्तार गऱ्यौँ। धरहरा बनाउने भन्यौँ, भन्दैछ, टुङ्गिन लागेको छ, तपाईँहरू हेर्नुहुन्छ होला। रानी पोखरी बनाउने भन्यौँ, बनायौँ, तपाईँहरूले देख्नुभएको छ। अघि नै मैले भनिसकेको अरू एउटा प्रश्न गर्नुभएको छ। 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेताहरूलाई मान पदक दिने कुरा भने कसैले पनि पाएन। त्यसमा कसैले पाएन, सबैले पाएन। सेना प्रहरी तर्फबाट केहीले पाए, केहीले पाएन। सबैले पाउनु पर्यो भन्ने कुरा यसमा आगामी दिनमा ध्यान दिउँला। बीस वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ। भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ। मूलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन। त्यो अब 2 वर्ष धेरै वर्ष भइसक्यो, त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो मलाई। मैले हेर्न पाएको थिएन। त्यो छिटै कम्प्लिट हुन्छ। विद्यालय स्तरदेखि खेलकुदको विकास गर्ने योजना सरकारको तर्फबाट के छ भन्नुभयो। मैले यस सम्बन्धमा विद्यालय र विद्यालयभन्दा बाहिरदेखि खेलकुदको विकास कसरी गर्नुपर्छ, सामाजिक जीवन र जीवन पद्धतिको रूपमा लानुपर्छ र जति व्यापक खेलको विस्तार हुन्छ त्यति व्यापक हामी ट्यालेन्ट हन्ट गर्न पनि सक्छौँ अथवा खेलाडीको छनौट पनि त्यसै गरी गर्न सक्छौँ। त्यसकारण मैले अर्जेन्टिनाको उदाहरण दिएँ, मैले ब्राजिलको उदाहरण दिएँ, विभिन्न देशहरूको उदाहरण दिएँ कि कसरी त्यहाँ एउटा खेल संस्कृतिको रूपमा विकास भएको छ, विद्यालय र विद्यालयभन्दा बाहिर समेत, विद्यालयमा पनि र विद्यालयभन्दा बाहिर पनि। त्यसकारण यो मैले अघि नै भनिसकेको कुरा हो। बिस 25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभएको रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या। अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्या। त्यस्तै पर्या हो भने, नत्र भने त बढुवा कसरी नभएको? 20औं वर्षदेखि 20-25 वर्षदेखि कर्मचारीको बढुवा 63 सालदेखि 20-25 वर्षदेखि बढुवा भएको छैन। अच्छा, म माननीय मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईँले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई कार्यान्वयनमा लगिनेछ। नयाँ नियुक्ति पनि अगाडि बढेको छैन भन्नुभएको रहेछ। त्यो नयाँ नियुक्ति पनि
आवश्यकता अनुसार नयाँ नियुक्ति हुँदै जान्छ कर्मचारीको हकमा। तर ओभर स्टाफिङ एउटा चलन के छ भने जो मन्त्री आयो उसले आफ्ना मान्छे अलिकति भर्ना गर्ने, अर्को आउँछ फेरि उसले अलिकति भर्ना गर्ने, चाहिएर भर्ना गर्ने कुरा रोकिँदैन। तर जनकपुर चुरोट कारखाना जस्तो बनाउनु हुँदैन। जनकपुर चुरोट कारखाना के हो भने एउटा मन्त्री आउँछ त्यहाँ अलिकति मान्छे आफ्ना राख्छ, अर्को मन्त्री आउँछ फेरि अलिकति त्यहाँ आफ्ना मान्छे राख्छ, गर्दा गर्दा सूर्य टोबाकोले त्यति नै उत्पादन गर्दाखेरि 700 कर्मचारी मजदुरले हुन्छ। जनकपुर चुरोट कारखानामा 2700 पुगिसके। त्यो उत्पादनले त्यहाँ तनखा खुवाउने भ्याउँदैन त कसरी उद्योग चल्छ? त्यस्तो खालको हुनु हुँदैन। मन्त्री नै पछि नियुक्ति यो हुनु हुँदैन। खेलकुदमा उपाध्यक्ष आए, सदस्य सचिव आए, मन्त्री आए, हरेकले आफ्ना आफ्ना मान्छे नियुक्ति गर्नुपर्ने यो होइन। आवश्यकता अनुसार आवश्यक सङ्ख्यामा आवश्यक दरबन्दी सिर्जना गरिनेछ र नयाँ नियुक्ति पनि सुरु गरिन्छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अरू प्रश्नहरू साथीहरूका त्यति नै हुन्। धन्यवाद सबैलाई, धेरै धेरै शुभकामना छ।